जता हेरे पनि हरियाली र जति हेरे पनि मन नलगाउने खालको ठाउँहरू भेटिन थाल्यो। हामी चाहिँ रामप्रसाद स्मृति पार्कदेखि करिब 2-2.5 घन्टाको यात्रापछि चाहिँ डाबुराङ भन्ने पुग्ने बेलामा चाहिँ यहाँ एउटा एकदमै गार्डन टाइपको, यसलाई के हो थाहा भएन, यसको बारेमा थप खुलाउने कोसिस गर्नेछु। राई जातिहरूले चाहिँ अब बोल्ने भाषामा डाबुराङ भनेको चाहिँ तपाईँको ग्रास फुल्ने होइन त? हजुर, ग्रास धेरै फुल्ने भएकोले यो ठाउँको नाम डाबुराङ रहेको हुन्थे, अनि त्यसैलाई तपाईँको जोडेर राई भाषाबाटै तपाईँको कोड गरेर नाम यसलाई डाबुराङ वनस्पति उद्यान भनेर चाहिँ तपाईँको यसको नाम। सुन्दर ठाउँ र शान्त वातावरण सबै प्राणीहरूलाई एकदमै मनपर्ने यो डाबुराङ वनस्पति उद्यान चाहिँ यस क्षेत्रलाई विशेष पर्यटन प्रबन्धन विकासको लागि पनि अगाडि बढाइएको रहेछ। प्रकृतिको लीलाई पृथक हामी हिँडेको मार्गमा चौरे चौरको फाट मात्र रहेको छ भने उता उत्तिकै उचाइमा वनस्पति योग्य जमिनहरू रहेका छन्। अब पटमार्ग यता पनि बनेको छ, पटमार्ग भने यता पनि बनेको छ, कुन चाहिँ हो खास हामी जानुपर्ने बाटो बदलाउने बाटोबाट? यस डाँडामा चाहिँ नेपालको पश्चिमी क्षेत्रदेखि हिमाली भेगको चिसो हावा आउने र यस डाँडामा ठ्याके ठोकिने हुनाले यस डाँडाको नाम चाहिँ बतासे रहन पुग्यो भन्ने पनि अब केही किमादन्तीहरू रहेको पाइयो। ठाउँ ठाउँमा बस्नको लागि पार्टी या टहराहरू बनेका छन्। एकैछिन आराम गर्दै तपाईँहरूको माछा भिडियो खिच्दै अगाडि बढ्दै यस बतासे पदमार्गको साथमा अन्य धेरै थामदारा नाक्सागा लगायतका क्षेत्रहरू पनि भ्रमण गर्न सकिन्छ। यस क्षेत्रमा खाने बस्ने सुविधासहित होटलहरू सञ्चालित छन्। कृपया आउनुहोस् घुम्न, हाम्रो बतासे तारा तपाईँहरूलाई स्वागत गरिरहेको छ। आउनुहोस् फोटो खिचौँ, भिडियो बनाऊँ, हाम्रो यो सुन्दर बतासे पद्मार्गलाई सामाजिक सञ्जालभरि प्रचार प्रसार गरिदिउँ, ताकि हाम्रो बतासे पद्मार्गमा पर्यटन प्रबन्धनमा पनि थप विकास पुगोस्। अब भने हाम्रो यात्रा राके भन्ने स्थानसम्म उकालै उकालो रहनेछ। त्यहाँदेखि थोरै ओह्रालो झरेपछि पापमाखाम भन्ने पुग्दै हामी फेरि सडक मार्ग हुँदै अगाडि बढ्नेछौँ। आजको हाम्रो यात्रामा हाम्रो साथमा 3 बहिनीहरू हुनुहुन्छ, उहाँहरू पनि अन्तिमसम्म हामीसँगै यात्रा गर्नुहुन्छ। हेलो साथीहरू, हामी चाहिँ अहिले ठ्याके डाँडामा आइपुग्यौँ है। यहाँ चाहिँ एकदमै उच्च ठाउँमा रहेछ, एकदमै डाँडा र हरियाली छ, र आज चाहिँ एकदमै मौसम कुरा गर्नुपर्दाखेरि चाहिँ टुवालो लागिरहेको छ, र अहिले हावा चलेपछि दिउँसोको समयमा चाहिँ मौसम खुल्छ होला जहाँसम्म आशा गरौँ है। यहाँ चाहिँ मैले अद्भुत देखेँ कि लेखिएको रहेछ, मजा पढेर तपाईँहरूलाई सुनाउँछु है। त यहाँ प्रश्न रहेको छ, जन्म के हो, मृत्युको पुकार के हो, मृत्यु के हो, जन्मको धिकार भनेर लेखिरहेको छ यहाँ चाहिँ। यसको अर्थ त तपाईँहरूले नै मिलाएर बुझिदिनु होला। लाग्यो है चौताराको एकैछिन आनन्द विश्राम लिँदै उकालोको मार्ग, फेरि पनि एकदमै नाकको डारी भाँचिने खालको उकालो रहेको छ। थारै हामी चाहिँ थारै उकालोको मार्गमा अगाडि बढिरहेका छौँ है। त बाटोमा विभिन्न ऐसेलुका फल लगायतका फलफुलहरू पाकिरहेको अवस्थामा भेट्यो। यसरी पाकिरहेको फलफुल खाँदै अगाडि बढ्दै आहा, कति मनमोहक यात्रा आजको हाम्रो, र विशेष गरी अहिले चाहिँ काफल पाक्ने समय हो, र बाटैभरि रातामै काफल पाकिरहेको अवस्थामा भेट्यो, र खाँदै अगाडि बढ्दै यात्रा एकदमै रोचक रहेको छ। चराचुरुङ्गीहरूको आवाज सुन्ने एकचोटि साथीहरू, अहिले नै यति सुन्दर ठाउँहरू भेटिन थाल्यो, झन् थामदारा बतासे लगायतका क्षेत्रहरू त कति मनमोहक होला। जता हेरे पनि हरियाली र जति हेरे पनि मन नलगाउने खालको ठाउँहरू भेटिन थाल्यो। नजिकै ठुला ठुला समतलमा बगैँचाहरू देखिन थाल्यो, आखिर के होला यो बुझ्नु पर्ला। हामी चाहिँ रामप्रसाद स्मृति पार्कदेखि करिब 2-2.5 घन्टाको यात्रापछि चाहिँ
दाबुराङ भन्ने पुग्ने बेलामा चाहिँ यहाँ एउटा एकदमै गार्डन टाइपको, यसलाई के हो थाहा भएन, यहाँ यसको बारेमा थप खुलाउने कोसिस गर्नेछु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। यहाँलाई मेरो नमस्कार, म चाहिँ राम कुमार विष्ट आमचोक दुई, म 74 सालको निर्वाचित वडा सदस्य पनि हो। अहिले हालाएर चाहिँ यो वनस्पति उद्यान दाबुराङमा चाहिँ तपाईँको 3 वर्ष, यो 5 वर्ष योजना हो। यहाँनिर चाहिँ तपाईँको वृक्षारोपण, यहाँनिर यो चाहिँ यसको क्षेत्रफल चाहिँ तपाईँको यो 200 रोपनी एरिया छ। यसलाई चाहिँ हामीले यो सबै डेकोरेसन गरेर वा आगामी दिनमा यहाँ तपाईँको 2 भ्युटाहरूको सर्वे तपाईँको भइसकेको छ। अनि यहाँ विभिन्न प्रजातिको, यहाँ जात जातिहरूको, के अरे झल्कने राईहरूको चाहिँ, के अरे अब राईहरूले चलाउने त्यो फुल बोट बिरुवाहरूको तपाईँको यहाँ स्थापना गर्नुपर्ने। यो चाहिँ तपाईँको सुरु वर्षदेखि नै, पहिला चाहिँ यो चाहिँ अब तपाईँको वनस्पति विभाग काठमाडौँबाट चाहिँ बजेट विनियोजन भएको हो पहिलो वर्ष। त्यस पछाडि तपाईँको दोस्रो वर्षदेखि थोरै, के अरे दोस्रो वर्ष गाउँपालिकाले, तपाईँको आम्चो गाउँपालिकाले थोरै बजेट सहयोग गर्यो। त्यस पछाडि गएर चाहिँ तपाईँको अहिलेको वर्ष चाहिँ तपाईँको यो 3 वर्षमा चल्दैछ हाम्रो यो दौडान। यो 3 वर्ष पछाडि चाहिँ तपाईँको यो प्रदेश सरकारको बजेटबाट अहिले यो भवन निर्माण, 1 किलोमिटर तपाईँको तार बेरा छ प्रदेश सरकारबाटै, फेरि बजेट अनि केन्द्रीय सरकारसँग पनि हामी यसको चाहिँ के अरे तपाईँको प्रपोजल बनाउँदैछौँ। प्रपोजल पेस गरेर तपाईँको प्रदेश सङ्घसँग लगायत स्थानीय तहसँग समन्वयन गरेर अझै पनि यसलाई तपाईँको व्यवस्थित गर्ने हाम्रो लक्ष्य र योजना छ। एकदम खुसी लाग्यो सर। तपाईँको राई जातिहरूले चाहिँ अब बोल्ने भाषामा दाबुराङ भनेको चाहिँ तपाईँको ग्रास फुल्ने होइन त? हजुर, ग्रास धेरै फुल्ने भएकोले यो ठाउँको नाम दाबुराङ रहेको हुन्छ। अनि त्यसैलाई तपाईँको जोडेर राई भाषाबाटै तपाईँको कोड गरेर नाम यसलाई दाबुराङ वनस्पति उद्यान भनेर चाहिँ तपाईँको यसको नाम। यात्रुहरू बस्नको लागि, आराम गर्नको लागि चाहिँ बनाइएको रहेछ। यहाँ पनि एकदमै राम्रो छ। ल, यस्तो सुन्दर ठाउँमा अब हामीले हाम्रो खाजाको पोल्टोहरू खुलुमै त साथी हो, के बोकेको छ बकै भटमासहरू, स्थानीय खाजाहरू नै हामीले बोकेका छौँ। यस्तो फुलहरू यहाँ सजिएको छ, फुलै फुलले सजिएको मार्ग नि आमा मौरीहरू। बगैँचामा फुलिरहेको सुगन्धित फुलको रस लिनको लागि मौरी पुतली लगायत अन्य धेरै प्राणीहरू चाहिँ लोभिएर आउने रहेछ। सुन्दर ठाउँ र शान्त वातावरण सबै प्राणीहरूलाई एकदमै मनपर्ने यो दाबुराङ वनस्पति उद्यान चाहिँ यस क्षेत्रलाई विशेष पर्यटन प्रबन्धन विकासको लागि पनि अगाडि बढाइएको रहेछ। असाध्य सुन्दर ठाउँ बयान गरेर नसकिने। अगाडि देखेको छ दाबुराङ भन्ज्याङको चाहिँ बजार रहेको छ है। एकदमै यहाँ चाहिँ चौरे चौरको फाट रहेको छ भने यहाँ चाहिँ हाल चिया बगान लगाइएको छ। समुद्री सतहदेखि करिब 2700 उचाइमा अवस्थित यो दाबुराङ भन्ज्याङको सुन्दर बजारी क्षेत्रहरू। हरियाली वनस्पति र फुलै फुलको मार्ग हुँदै आजको यात्रा हाम्रो निरन्तर रहेको छ। ल, यहाँ पनि चौर भेट्यो है, त्यस्तै चौर छ यहाँ पनि, एकदमै सुन्दर चौर, ठुलो चौरको फाट छ। तलसम्म छ, हेरौँ त लु, हेरौँ त। यस क्षेत्रमा यात्रा गर्दाखेरि यस्ता सुन्दर ठाउँहरू त कति भेटिन्छन् भेटिन्छन्। अझ पापाखा भन्ज्याङ बतासे लगायतका सुन्दर क्षेत्रहरू त पुग्नै बाँकी छ। अब भने गुम्बा भन्ने स्थानमा पुग्यो, यहाँ हामी खाजा खाएर साथमा अगाडि बढ्नेछौँ। गुम्बा भन्ने ठाउँदेखि चाहिँ एकदमै ओह्रालो मार्ग, तल झरिसकेपछि तल पापमाखाम भन्ज्याङ भन्ने स्थानमा पुगिन्छ भन्ने बुझ्यो। त्यही भएर हामी चाहिँ एकदमै ओह्रालो मार्गमा अगाडि बढिरहेको छौँ है। त
पापमाखाम भन्ज्याङ बजारदेखि नै सिँढी मार्ग निस्केको छ। सिँढी मार्ग निस्किँदै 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 माथि सडकलाई भेटेर साथीहरू हामी चाहिँ गुम्बा भन्ने डाँडादेखि चाहिँ लगभग ओह्रालो मार्ग त्यही 20 मिनट जतिको यात्रा पछि चाहिँ हामी पापमाखाम भन्ज्याङ भन्ने स्थानमा आयौँ र यहाँदेखि चाहिँ अब हामी सामान्य खाजा खाएर यो सिँढीको मार्ग हुँदै हामी चाहिँ माथिसम्मै लगभग आजको हाम्रो सिँढीको मार्ग चाहिँ घन्टा जतिको हुनेछ भने त्यहाँदेखि चाहिँ फेरि रोटेरोट गएर चाहिँ हामी ओक्रेमा प्रवेश गर्नेछौँ। अन्तिमसम्म हामी साथी रहने होला। माटो पनि छ, ठुलो सिँढी माटो चाहिँ निकै चुनौतीपूर्ण सिँढी चाहिँ ठाडै छ सिँढी। ल साथीहरू छिटो हिँडौँ। ओए छिटो आउनु है, सासे बढो गाइ, ओए छिटो आऊ। ल है साथीहरू, एकदमै उचाइ छ, तल यसरी छ, लडी भने तल डाइरेक्ट पुगिन्छ, फर्केर तल बजारमा नै पुगिन्छ। एकदमै उचाइ रहेछ, ठाडै सिँढी मार्ग। म चाहिँ यसरी छु, एकदमै उचाइमा छु भने तल छ बहिनीहरू, धेरै तल। यहाँबाट पनि अझै नै सिँढी रहेको छ, म त चढ्न गइरहेको छु। यता एकदमै उचाइमा अवस्थित आइपुगे चौरमा, एकदमै सुन्दर। यो बतासे पथमार्ग चाहिँ लुकेको हिँडेर रहेछ, जति हिँडे पनि थकान नलाग्ने र जति यहाँको सुन्दर दृश्यहरूले हेरे पनि मन नअघाउने। ढुङ्गा छापी उचाइ बढाइ पथमार्ग अगाडि बढेको छ। पथमार्गको दायाँ बायाँमा धुपी फुल लगायत अन्य धेरै फुलहरू रोपिएका छन्। अत्यन्तै सुन्दर दृश्य, प्रकृतिको लिलाइ पृथक। हामी हिँडेको मार्गमा चौरे चौरको फाट मात्र रहेको छ भने उता उत्तिकै उचाइमा वनस्पति योग्य जमिनहरू रहेका छन्। यात्रा गर्दै गर्दा मलाई चाहिँ के लाग्यो भने यो ठाउँमा जति नै हिँडे पनि थकाइ नलाग्ने र यहाँको सुन्दर दृश्यहरू जति नै हेरे पनि मन नअघाउने खालको रहेछ, किनभने एकदमै सुन्दर लाग्यो मलाई चाहिँ है। यो पथमार्गमा यात्रा गर्नु पर्दाखेरि चाहिँ यहाँ पैसा बाटो झुक्यो, अब पथमार्ग यता पनि बनेको छ, पथमार्ग भने यता पनि बनेको छ, कुन चाहिँ हो खास हामी जानुपर्ने बाटो, बदलाउने बाटोबाट हामीले चाहिँ यो 1300 गएको भन्दा पनि ठाडो गएको पथमार्ग नै रोज्यौँ, किनभने हामी जानुपर्ने मार्गको कारण हो। त्यही भएर हामीले चाहिँ त्यो ठाडै गएको पुरानो पथमार्ग नै रोज्यौँ र हामी चाहिँ यो ठाडे पथमार्ग उकालोको पथमार्ग चाहिँ 1300 मार्ग छोडेर अगाडि बढ्दैछौँ है। त एकदमै उचाइ बढ्दैछ। हामी यो मार्ग आएको भनेदेखि यसो र यता बढिरहे अगाडि बढिरहेको छ। एकदमै हावा चाहिँ बेग्लै चल्ने रहेछ, त्यो भएर हावासँगै जोगिनु पर्ने रहेछ, अरू त केही पनि छैन। त्यस्तो चिसो हावालेदेखि आएको हावाले चाहिँ एकदमै यस डाँडामा चाहिँ नेपालको पश्चिमी क्षेत्रदेखि हिमाली भेगको चिसो हावा आउने र यस डाँडामा ठ्याके ठोकिने हुनाले यस डाँडाको नाम चाहिँ बतासे रहन पुग्यो भन्ने पनि अब केही किमादन्तीहरू रहेको पाइयो। ठाउँ ठाउँमा बस्नको लागि पार्टी या टहराहरू बनेका छन्। एकैछिन आराम गर्दै तपाईँहरूको माझमा भिडियो खिच्दै अगाडि बढ्दै
यो ठाउँ जति सुन्दर छ त्यति क्यामेरामा कैद गर्न सकिएन किनभने एकदमै सुन्दर ठाउँ रहेछ। यस क्षेत्रमा जति आँखाले हेर्यो त्यति नै सुन्दर ठाउँ रहेको छ भने जति आँखाले देख्यो त्यति क्यामेरामा कैद गर्न सकेन। पद्मार्गबाट देखिने सुन्दर दृश्यहरूले खिच्दै अगाडि बढ्दै यस सुन्दर स्थानका भिडियो खिच्नको लागि ड्रोन क्यामेरा लगायतका डिभाइसको आवश्यक पर्ने रहेछ। यस पथमार्गमा यात्रा गर्दै गर्दा कुनै चलचित्र हेरेर गयो भने यस सुन्दर स्थान अरू कहीँको नभएर साथीहरू हाम्रै भोजपुर जिल्लाको बतासे पथमार्ग हो। यो सुन्दर बतासे पथमार्ग हामी त घुम्यौँ, कृपया एकपटक यहाँहरू पनि आएर घुम्दिनु होला। यस बतासे पथमार्गको साथमा अन्य धेरै थामदारा नाक्साका लगायतका क्षेत्रहरू पनि भ्रमण गर्न सकिन्छ। सुन्दर र विशाल चौरे चौरको फाटमा यहाँ केही गाई भैँसीहरू चलिरहेको अवस्थामा भेटियो। सायद चरण क्षेत्र धेरै भएर होला, यहाँका गाई भैँसीहरू रिष्ट पुष्ट छन्। गाई भैँसीहरूको लागि प्रशस्त घाँसे मैदान अनि हाम्रो लागि रोचक दृश्यहरू, आहा कति मनमोहक। सायद अब यिनीहरू अगाए कति खाने र घाँस, जताततै घाँसे घाँस। साथीहरू, यो बतासे डाँडा भन्ने स्थानमा चाहिँ यतिकै नाम बतासे रहेको होइन रहेछ क्या। यहाँको चाहिँ नेपालको पश्चिमी भागदेखि हिमाली क्षेत्रदेखि चाहिँ एकदमै चिसो हावा आउने र यो डाँडामा ठ्याक्कै ठोकिने हुनाले यहाँ चाहिँ एकदमै बेग्लै हावा चल्ने रहेछ। त्यस कारणले यस ठाउँको नाम पनि बतासे रहनु पुगेको भन्ने पनि बुझ्यो। र प्रमाणको लागि चाहिँ मैले पापमाखाम भन्दादेखि हजारौँ सिँढी पार गरेर यहाँ आउँदाखेरि एकदमै पसिनाको धारा बगेको थियो र यहाँ आउँदाखेरि लगभग 20-22 सेकेन्डमै पसिना चेट भयो। यस्तो चिसो हावा आउँदो रहेछ नि। र म चाहिँ के भन्न चाहन्छु भने विशेष गरी आदरणीय तराईमा बस्नुहुने मेरो सम्पूर्ण आफन्तजन लगायत सब्सक्राइबर साथीहरू, यहाँहरूले जुन तराईमा बसेर गर्मीसँग लडिरहनु भएको छ नि, यहाँहरूलाई चाहिँ बतासे डाँडाले एकदमै स्वागत गरेको छ र तपाईँहरूको पर्खाइमा छ बतासे डाँडा। तपाईँलाई यो पनि जानकारी गराउन चाहन्छु, कृपया आएर बतासे डाँडा एकदमै भरपूरसँग घुम्नु होला, रमाइलो गर्नुहोला, धेरै रमाइलो गर्ने क्षेत्रहरू रहेको छ। त्यही हो, यस क्षेत्रमा खाने बस्ने सुविधा सहित होटलहरू सञ्चालित छन्। कृपया आउनुहोस् घुम्न, हाम्रो बतासे डाँडा तपाईँहरूलाई स्वागत गरिरहेको छ। आउनुहोस् फोटो खिचौँ, भिडियो बनाऊँ, हाम्रो यो सुन्दर बतासे पथमार्गलाई सामाजिक सञ्जालभरि प्रचार प्रसार गरिदिउँ, ताकि हाम्रो बतासे पथमार्गमा पर्यटन प्रबन्धनमा पनि थप विकास पुगोस्। मैले त यस सुन्दर ठाउँको भिडियो बनाएँ र तपाईँहरूको माझमा देखाएँ पनि, अब पालो तपाईँहरूको हाम्रो सानो सानो कार्यले नै यस क्षेत्रको पर्यटन प्रबन्धनमा पनि थप विकास पुग्न सक्छ। र साथीहरू, आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनु भने नभुल्नुहोला। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी जोडिनु होला र साइडमा भएको बेल आइकन दबाउनु होला, ताकि मैले बनाएको यस्ता हरेक भिडियोहरू तपाईँको मोबाइलको स्क्रिन अगाडि आएर बस्नेछ। हस् त साथीहरू, आउने नयाँ भिडियोमा भेट्ने बाचासहित म प्रदीप राई बिदा चाहन्छु। नमस्ते।